आइसोलेसन बेड अभावका कारण घरमै बस्न बाध्य विराटनगरका संक्रमितको मृत्यु। सीमा रक्षाका लागि जङ्गी अड्डाद्वारा छुट्टै निर्देशालय गठन। सरकारले गठन गरेको सीमा सम्बन्धी वार्तामा नेपाली सेनाको अनिवार्य प्रतिनिधित्व हुने। निषेधाज्ञाले मात्रै कोभिड-19 नियन्त्रण नहुने विज्ञहरूको भनाई। घाट बनाउन भन्दा मर्न नदिने योजना बनाउन सरकारलाई विज्ञको सुझाव। चार्टर तथा उद्धार उडानलाई पुनः सुचारू गर्ने सरकारको निर्णय। हवाई मार्ग हुँदै विदेशबाट आउनेले काठमाडौँ ओर्लेपछि 7 दिनसम्म क्वारेन्टिनमा बस्नै पर्ने नियम। सीमा नाका सिल गरिए पनि भारतीय बजारमा नेपालीको लर्को। नाकामा खटिएका सुरक्षाकर्मी माथि आक्रमणको प्रयास भएपछि सीमा क्षेत्र तनावग्रस्त। एक्सन न्युजमा यहाँलाई स्वागत छ। म तीर्थ कार्की। अब समाचार विस्तारमा। विराटनगर महानगरपालिकामा थप एक संक्रमितको बिहिबार राति मृत्यु भयो। विराटनगर 6 का 45 वर्षीय पुरुषको घरमै मृत्यु भएको हो। यो सँगै विराटनगरमा कोरोना संक्रमणले मृत्यु हुनेको संख्या 9 पुगेको छ। सोमबार स्वाबको नमुना दिएका उनको बुधबार रिपोर्ट पोजिटिभ आएको थियो। संक्रमण पुष्टि भए पनि आइसोलेसनमा बेड अभावका कारण उनी घरमै बस्न बाध्य भएका थिए। विराटनगर महानगरपालिका 6 का वडाध्यक्ष विजय कामतले संक्रमण पुष्टि भएपछि आइसोलेसनमा लैजाने प्रयास गरेको, तर आइसोलेसन केन्द्रहरू संक्रमित बिरामीले भरिभराउ रहेकाले घरमै बस्दै आएका उनको बिहिबार राति अचानक मृत्यु भएको बताएका छन्। वडा अध्यक्ष कामतका अनुसार आइसोलेसन केन्द्रमा शय्या अभावमा वडाभरिमा 40 जना संक्रमित घरमै बस्न बाध्य रहेको बताएका छन्। महानगरमा होम आइसोलेसनमा 331 जना रहेका छन्। कोरोना संक्रमित बढेसँगै स्थानीय तह र प्रशासनले 43 जिल्लामा निषेधाज्ञा जारी गरेर हिँडडुल गर्न, बजार पसल खोल्न र सवारी साधन चलाउन रोक लगाएका छन्। विज्ञहरूले भने निषेधाज्ञाले मात्र कोभिड-19 नियन्त्रण नहुने बताउँदै आएका छन्। सरकारले संक्रमण नियन्त्रण र बिरामीको उपचारका लागि ठोस योजना बनाउनु पर्ने उनीहरूको सुझाव रहेको छ। यसअघि सङ्घीय सरकारले नै पटक पटक समय बढाउँदै 120 दिन मुलुकभर लकडाउन गरेको थियो। संक्रमितको संख्या न्यून हुँदा लकडाउन मात्रै लम्ब्याएको सरकारले संक्रमण रोकथाम र नियन्त्रणका लागि केही योजना बनाएन। त्यसैको परिणाम अहिले देखिएको विज्ञहरूले बताएका छन्। निषेधाज्ञाको अवधिमा आउजाउ कम हुने भएकाले अब ट्रेसिङलाई जोड दिनुपर्छ। नेकपाका नेता समेत रहेका उनले भने, हाम्रो पार्टी पनि आन्तरिक किचलोमा रुमलिएको छ। अब नेतादेखि कार्यकर्ताको ध्यान कोरोनामै केन्द्रित गर्नुपर्छ। यसरी निषेधाज्ञा मात्रै गर्ने भन्दा पनि संक्रमण रोकथाम र नियन्त्रण गर्न तत्काल ठोस कदम चाल्नु पर्दछ। जसरी भारतसँगको सिमाना राम्रोसँग व्यवस्थापन गर्न नसक्दा संक्रमण देशैभर फैलियो, त्यसरी नै काठमाडौँभित्र र बाहिरको आउजाउ रहुन्जेल उपत्यकाभित्र संक्रमण पुरै नियन्त्रणमा आउन गाह्रो छ उनले भने। संक्रमण निषेधाज्ञा खुकुलो हुने बित्तिकै ह्वाप्दै बढ्छ। जबसम्म नेपालका अरू ठाउँमा संक्रमणको समस्या रहिरहन्छ, काठमाडौँमा मात्र लकडाउन गरेर नियन्त्रणमा लिन गाह्रो हुन्छ। डाक्टर नेउपानेका अनुसार पहिला सरकारले लकडाउन मात्रै गरेर अन्य तयारीमा फितलो काम गर्यो। अब भने पहिला जस्तो लामो समय लकडाउन गर्न धेरै कारणले सम्भव नभएकाले छोटो समयको निषेधाज्ञाका बीच नै सरकारले युद्ध स्तरमा काम गर्नुपर्ने देखिएको छ। सरकारले चार्टर तथा उद्धार उडानलाई पुनः सुचारू गर्ने भएको छ। बिहिबार साँझ बालुवाटारमा बसेको मन्त्री परिषद बैठकले हवाई मार्गबाट स्वदेश आउने यात्रुका लागि मापदण्ड समेत निर्धारण गरेको छ। अब हवाई मार्गबाट आउनेहरूले काठमाडौँ ओर्लेपछि 7 दिनसम्म होटल क्वारेन्टिनमा बस्नै पर्ने नियम भएको छ। कुन होटलमा बस्ने भन्ने बुकिङ गरेर मात्र आउनुपर्नेछ। यसका लागि सरकारले होटलहरूको सूची समेत प्रकाशित गरेको छ। होटलमा बस्दाको खर्च व्यक्ति स्वयंले बेहोर्नु पर्नेछ। विदेशबाट आउनेहरूको सूची त्यस देशमा रहेको दूतावासले तोके बमोजिम हुनेछ। एक दिनमा बढीमा 3वटा फ्लाइटसम्म मात्रै सरकारले उडान अनुमति दिने मन्त्री परिषदले मापदण्ड तोकेको एक मन्त्रीले जानकारी दिएका छन्। उनले भने, हवाई मार्गबाट तोकिएको मापदण्ड अनुसार सीमित सङ्ख्यामा मात्रै मानिसहरू ल्याउने र उनीहरूलाई 7 दिन अनिवार्य होटल क्वारेन्टिनमा राखेर कोरोना नरहेको पुष्टि भएपछि मात्र घर जान दिने निर्णय भएको छ। यो निर्णयसँगै माग भएका ठाउँहरूको उडान तालिका बनाएर चार्टर फ्लाइट सुरु हुनेछ। यसअघि सोमबार कोभिड-19 सङ्कट व्यवस्थापन सेन्टर CCMCले चार्टर तथा उद्धार उडान राखेको थियो। त्यो निर्णयका कारण दुबई गएको नेपाल एयरलाइन्सको विमान खाली नै फर्किएको थियो। तर त्यही दिन टर्कीबाट र बिहिबार बङ्गलादेशबाट चार्टर उडान भएको छ।
त्यसैगरी सरकारले तोकेका 10 वटा स्थल नाकाहरूबाट स्वदेश आउने नागरिकलाई पनि सोही नाकामा रहेका होटलमा अनिवार्य रूपमा 7 दिनसम्म बस्नुपर्ने मापदण्ड तोकिएको स्रोतले जनाएको छ। महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र नियन्त्रणका लागि सीमा नाका सिल गरिए पनि सुरक्षाकर्मीको आँखा छल्दै चोर बाटो प्रयोग गरेर भारतीय बजारमा नेपालीको लर्को लागेको छ। भारतीय सीमावर्ती बजार जोगबनीसँग सीमा जोडिएको विराटनगरको दक्षिणी क्षेत्रका स्थानीय कोरोनाको कुनै परवाह नगरी बिहान र साँझ पख भारतीय बजारमा सामान खरिद गर्न जाने गरेको पाइएको छ। भारतीय बजारमा सामान खरिद गरेर विराटनगर प्रवेश गर्न नदिँदा बुधबार राति विराटनगर 17 इस्लामपुरमा सुरक्षामा खटिएका प्रहरीमाथि आक्रमणको प्रयास भयो। कोरोना भाइरसको महामारीका कारण नेपालबाट भारत र भारतबाट नेपालतर्फ आवत जावत गर्न नदिँदा नाकामा खटिएका सुरक्षाकर्मीमाथि आक्रमणको प्रयास भएको हो। सामान खरिद गर्ने बहानामा भारततर्फ गएकाहरूलाई नेपाल र सशस्त्र प्रहरीले उतै रोक्न खोजेपछि सीमा क्षेत्र थप तनावग्रस्त बन्यो। उनीहरूले भारतीयको सहयोगमा नेपाली सुरक्षाकर्मीमाथि आक्रमण गर्न खोजेको प्रहरीले दाबी गरेको छ। यसरी एकैपटक मानिसहरूको भिडभाड हुँदा सीमा नाका वरपरका स्थानीय त्रसित बन्ने गरेका छन्। विराटनगर 17 इस्लामपुरका 30-35 जनाको समूह लुकीछिपी चोर बाटो हुँदै सामान खरिद गर्ने बहानामा भारततिर गएको इलाका प्रहरी कार्यालय रानी विराटनगरका प्रमुख इन्सपेक्टर दीपक थापाले जानकारी दिएका छन्। साँझको समयमा सामान लिएर भारतबाट फर्कने क्रममा उनीहरू जबरजस्ती नेपाल प्रवेश गर्न खोजेपछि रोक्न खोज्दा अवस्था थप तनावग्रस्त बन्यो। उनले भने कोरोनाका कारण नेपाल भारत आवत जावतमा पूर्ण रूपमा रोक लगाउँदै सीमा क्षेत्रमा कडाई गर्ने काम भइरहेको उनको भनाइ छ। 81 भारततिरबाट 300-400 को हुल आएर सीमा क्षेत्रमा खटिएका नेपाल र सशस्त्र प्रहरीमाथि आक्रमणको प्रयास समेत भएको थियो। थप मद्दतका लागि ठूलो संख्यामा प्रहरी परिचालन भएपछि आक्रमणमा उत्रन खोजेकाहरू राति 9 बजेपछि भागेको बताइएको छ। मोरङ जिल्लामा विकास निर्माणका काम गर्दा हुने लापरवाहीको अर्को एउटा गजबको नमुना देखिएको छ। लेटाङ नगरपालिकालाई धनकुटाको 6 नम्बर बुधबारीसँग जोड्ने सडक कालोपत्री भएको 1 महिना नपुग्दै भत्किएपछि सडक निर्माणमा हेलचेक्राइ गरिएको पुष्टि भएको छ। पूर्व पश्चिम लोकमार्गसँग धनकुटालाई जोड्ने छोटो बाटोको रूपमा रहेको लेटाङ बुधबारी सडक खण्ड अन्तर्गतको 700 मिटर सडक कालोपत्री गरेको 1 महिना नपुग्दै उक्किएपछि स्थानीयवासीले विरोध गरेका छन्। कालोपत्रेका लागि गत आर्थिक वर्षमा प्रदेश नम्बर 1 मुख्यमन्त्री कृषि सडक आयोजना अन्तर्गतको बजेट मार्फत 70 लाख रुपियाँ खर्चिएको थियो, जसमा 20% नगरपालिकाले लगानी गर्नुपर्ने भनिए तापनि 56 लाखमा इटरी 1 सुनसरीको श्रीकृष्ण निर्माण सेवाले टेन्डर लिएपछि नगरपालिकाको बिना लगानी काम अगाडि बढेको थियो। श्रीकृष्ण निर्माण सेवा इटरी 1 सुनसरीले जिम्मेवारी लिई सडक कालोपत्री गरिएको सडक अहिले नै भत्किन थालेपछि स्थानीयवासीले कालोपत्रीको नाम पारेर सडकमा कालो पोत्ने मात्र काम भएको भन्दै आक्रोश व्यक्त गरेका छन्। जनताले तिरेको कर र राज्यको ढुकढुकीमा खेलबाड गर्ने संस्था र व्यक्तिहरूलाई कानुनी कारबाही हुनुपर्छ, स्थानीय ईश्वरी कोइरालाले भनिन्। यो हामीले खाई नखाई तिरेको करको दुरुपयोग हो, यस्ता व्यक्ति र संस्थालाई तत्काल कारबाही हुनुपर्दछ। मन्त्री परिषदको स्वीकृतिसँगै जङ्गी अड्डाले सीमा सम्बन्धी सर्वे तथा सीमा अनुगमन निर्देशालय गठन गरेको हो। यससँगै सीमा सम्बन्धी वार्ता र छलफलका क्रममा सरकारले गठन गरेको संयन्त्रमा नेपाली सेनाको अनिवार्य प्रतिनिधित्व रहने सैनिक स्रोतले जनाएको छ। निर्देशनालयले सीमा अनुगमन तथा समन्वय र सन्धि सम्झौता अध्ययन तथा अनुसन्धानका लागि 2 संयन्त्र मार्फत काम सुरु गरेको छ। सीमा रक्षामा नेपाली सेनाको भूमिका के भनी नागरिकले प्रश्न उठाइरहेका बेला सरकारले सर्वे तथा सीमा अनुगमन जस्तो महत्त्वपूर्ण जिम्मेवारी दिएको छ। कालापानी, लिपुलेक र लिम्पियाधुरा समेटेर नेपालको नयाँ नक्सा कार्यान्वयनमा ल्याएपछि सरकारले सेनालाई सीमा व्यवस्थापन, सुरक्षा र अनुगमनका लागि निर्देशालय गठन गर्न स्वीकृति दिएको हो। सरकारले संविधानमा उल्लेख भए बमोजिम नै आफ्नो सिमानाको रक्षा गर्ने जिम्मेवारी नेपाली सेनालाई दिएको हो। संविधानको धारा 267 को उपधारा 1 मा लेखिएको छ, नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, स्वाधीनता र राष्ट्रिय एकताको रक्षाका लागि यस संविधान प्रति प्रतिबद्ध समावेशी नेपाली सेनाको एक संगठन रहनेछ। जङ्गी अड्डाको प्रस्तावमा रक्षा मन्त्रालय हुँदै मन्त्री परिषद बैठकले त्यही टास्क फोर्सलाई औपचारिक रूपमा निर्देशनालय गठन गर्ने स्वीकृति दिएको हो।
अब सीमा व्यवस्थापन, सीमा सुरक्षा, सीमा वार्ता तथा सीमा अनुगमन र निरीक्षणका लागि गठन गरिने प्रत्येक संयन्त्रहरूमा नेपाली सेनाको अनिवार्य प्रतिनिधित्व हुनेछ। सरकारले सीमा सम्बन्धी संवेदनशील विषयमा विभिन्न निकायलाई सुझाव दिने कार्यादेश निर्देशनालयलाई दिएको छ। यसका साथै एक्सन न्युज अहिलेलाई यति नै। एक्सन नेपाल अनलाइन टिभीलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। क्यामेरामा कमान सिंह यम्पू सहित म तीर्थ कार्कीलाई आज्ञा दिनुहोस्। हवस् त, नमस्कार।